यो नि खस्छ पल्लो नि खस्ने भयो नि बुढो उता नभए हुन्थ्यो साथी। के भयो रोकियो राजा? के भयो रोकियो? यो किन रोकियो भनेको? यो अब खन्न नसक्ने भयो के भयो? पता हुँदैन नि सोल्टी फेरि यस्तरी यार। हैट तेरी यार। अङ्कल उता नबस्ने उता फेरि गाह्रो छ यता। यो त सट्टै एकैचोटि 1 सेकेन्डमै झर्छ रहेछ। अब दरङको सोल्टी यहाँ दरङको हाम्रो यो भाइ चाहिँ रोकिएछन् अहिले इभी गाडी कुलचेरीबाट आउने। यहाँ डोजरलाई खन्न पनि अलि रिस्की भयो, माथि र खस्छ कि भन्ने सम्भावनाले गर्दाखेरि अहिले चाहिँ एउटा ट्र्याक मात्रै खोल्ने भन्ने कुरा छ। त्यही पनि यो खन्दा खन्दा यो डोजरको यो जेसिबीको यो थर्कानले भाइब्रेटले गर्दा माथि नै यो डोजर माथि नै यसरी यो आउँछ कि भनेर चाहिँ यहाँ अलिकति सोचमग्न। डोजरमाथि खस्यो नि के गर्ने? यो ठाउँ चाहिँ यो डोजरले खन्न पनि रिस्की रह्यो कि माथिबाट त्यो झुन्डेर बसिरहेको छ त्यहाँ धेरै कुराहरू। त्यसले गर्दा यो अहिले नै खोल्न अलि डर पनि भयो। त्यसले गर्दा यो एकछिन जेसिबी चाहिँ रोकिरहेको अवस्था छ। सल्लाह परामर्श चलिरहेछ अहिले। सकेसम्म एकतर्फी भए पनि खोल्ने भन्ने चाहिँ प्रयास छ। गुरुजी पनि यहाँ रोकिनु भएको छ अहिले।